दार्जिलिङमा 207 औं भानु जयन्ती सामान्य ढंगले पालन गर्यो। यद्यपि यस भानु जयन्ती समारोहको अवसरमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देश अनुसार राज्यका पछौटे वर्ग विकास एवं जनजाति विभागीय मन्त्री बी बराइक, सिलगढी नगर निगमको बोर्ड अफ एडमिनिस्ट्रेसनका अध्यक्ष गौतम देव, जीटीएका पूर्व अध्यक्ष अनित थापासँगै जिल्लापाल पुलिस अधीक्षकको पनि उपस्थिति रहेको थियो। जसलाई सम्बोधन गर्ने क्रममा मन्त्री बराइकले नेपाली साहित्यमा आदिकवि भानुभक्तको ठूलो योगदान रहेको बताए। शालिगमा दीप प्रज्वलन श्रद्धा सुमन अर्पण गरिरहेका छन्। पश्चिम बङ्गाल सरकारका माननीय मिनिस्टर अफ स्टेट, ट्राइबल डेभलपमेन्ट डिपार्टमेन्ट अनि ब्याकवर्ड क्लासेस वेलफेयरका श्रद्धेय बुलुचेक बराई, जो आजको समारोहमा अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका छन्, यहाँको बाहुलीबाट हामी आदिकविको शालिगअघि दीप प्रज्वलन अनि श्रद्धा अर्पण गरिरहेका छौँ। यसै क्रममा हामी समक्ष अनरेबल एडमिनिस्ट्रेटर सिलगढी म्युनिसिपल कर्पोरेसनका श्रद्धेय श्री गौतम देव पनि हुनुहुन्छ। यहाँको बाहुलीबाट पनि हामी आदिकविको शालिगमा श्रद्धा सुमन अर्पण गरिरहेका छौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका पूर्व अध्यक्ष श्रद्धेय अनित थापा सरको बाहुलीबाट पनि हामी आदिकविको शालिगमा पुष्प अर्पण गरिरहेका छौँ श्रद्धाञ्जली स्वरूप। है हामी ब्याकमा छ, अलिकति आउँ न हौ। हामी समक्ष नेपाली साहित्य सम्मेलनका अध्यक्ष अनि उहाँका अन्य सदस्यवर्गहरू आजको यस समारोहमा आदिकविलाई श्रद्धाञ्जली अर्पण गर्न उपस्थित भएका छन् र यहाँहरूले पनि आदिकविको शालिगमा पुष्प अर्पण गर्नेछन् श्रद्धाञ्जली स्वरूप। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रिन्सिपल सेक्रेटरी, सेक्रेटरी महोदय, एक्जिक्युटिभ डाइरेक्टर्सहरू यहाँले पनि क्रमैले आदिकविको शालिगमा श्रद्धा सुमन अर्पण गरिरहेका छन्। बस्छन् यज्ञ ठुलो गरिलिनु भया ती आउँथ्या कि। दार्जिलिङका जिल्ला शासन अनि पुलिस अधीक्षक महोदयको बाहुलीबाट पनि आदिकविको तस्विरमा आदिकविको शालिगमा पुष्प अर्पण गरिरहेका छन्। दिनमा ध्यान नभयो तसै बखतमा आया ती राक्षस पनि मर्न्या काल कन चाल नपाई अघि झैं ओम नाश गरौला भनी काहीँ हाड खसाउँछन् कहीँ रगत यस्तै प्रकारले गरी आया ती जब यज्ञमा प्रभुजीले हान्या अगाडि सरी मारिचलाई त भएको छ र यस गीतलाई शब्द संयोजन गर्नुभएको छ श्रीमती रूपा लामाले। गर्दै सबै नियम अनि सबै नीतिलाई पालन गर्दै हामी यहाँ आयोजन गर्न बाध्य छौँ। Hey!
नमस्कार। आज हमारे दार्जिलिंग के चौरास्ता में यहाँ पर 207 भानु जयंती मनाया जा रहा है और इस भानु जयंती के उपलक्ष्य में यहाँ पर उपस्थित है हमारे दार्जिलिंग डीएम पूनम बल्लम महाशय और उपस्थित है हमारे गौतम देव बोर्ड ऑफ एडमिनिस्ट्रेशन चेयरमैन सिलीगुड़ी म्युनिसिपैलिटी कॉर्पोरेशन प्रिंसिपल सेक्रेटरी मिस्टर गुप्ता जीटीएन एनबीडीडी उपस्थित हमारे श्री अजित थापा प्रेसिडेंट नेपाली साहित्य सम्मेलन और उपस्थित हमारे एसपी दार्जिलिंग श्री संतोष जी और उपस्थित श्री डेविड प्रधान सेक्रेटरी जीटीए उपस्थित ऑल ऑफिसर एंड गेस्ट उपस्थित हमारे डुकपा पोस्ट डायरेक्टर वेलफेयर ऑफिसर बीसीडब्ल्यू मैं सभी को मेरे ओर से हार्दिक धन्यवाद एवं शुभकामनाएं जनाता हूं और मंच में उपस्थित हमारे सभी साथी और यहां पर उपस्थित हमारे जितने भी रिपोर्टर दोस्त सभी को मेरे ओर से हार्दिक धन्यवाद एवं शुभकामनाएं देता हूं और उपस्थित हमारे जो बहनें जो अपने कला के जरिए उन्होंने आज भानुभक्त के जो उनको संविधान किया उसको भी मैं हृदय से धन्यवाद देता हूं और मैं इसके ऊपर में सबसे बड़ी बात है कि ये प्रोग्राम मैं पहला बार यहां पर आया मैं यो प्रोग्राम में पहला बार आपको कारण हमी को तराई में पनि यस्तो प्रोग्राम हुन्छ तर दुई दिन अगाडि हमीर को माननीय मुख्यमंत्री मिस ममता बनर्जी ने मलाई यहाँ पठाउनु भयो जिसको कारण आज यो पहाड़ में आउनु पायो और पहाड़ मलाई बहुत राम्रो लाग्छ और जिसको गर्दा आज म पहाड़ में आयो म हमीर को माननीय मुख्यमंत्री ममता बनर्जी म धन्यवाद दिन्छु जो कि आज यहाँ मत होइन द्वारसार तराई में जहाँ जहाँ पनि भानु जयंती मनाई रहेको छ त्यसको निम्ति यसको अगाडि हामीले हेर्नु भएको छ कि हामीहरुको जस्तै पनि सरकारी जो प्रोग्राम जो हामीहरुको जस्तो आदिवासी बिरसा मुंडा को भन्नुहोस् कि वा अर्को जो पनि जाति को मान्छे भन्नुहोस् हामीहरुको नेपाली समाज मिलेर यो प्रोग्रामलाई मनाउँथ्यो हमीर को बिरसा मुंडा को जो जयंती मनाने खेल हमीर को त्याग आदिवासी भाई सब पैसा जमा करें तो सब प्रोग्राम मनाने थो तर आज के दिन हमीर को माननीय मुख्यमंत्री ममता बनर्जी को निर्देश में आज प्रत्येक जगह सरकार को द्वारा आज यो प्रोग्राम आज भैर जहाँ कि हमीर को सरकार यो प्रोग्राम में साथ दी रहे कारण म हमीर को पश्चिम बंगाल सरकार म धन्यवाद जनाऊँचु विशेषकर मन चाहू कि आज हमीर को जो 207वां जो भानुभक्त को जो जन्मदिवस हमीर यहाँ मनाई रह अंग्रेजी में 1814 साल में भानुभक्त को जन्म भाग 13 तारीख आज के दिन नेपाली साहित्य में उनको बहुत ठुलो योगदान थियो जसको गर्दा आज 13 कवि को उपाधि पायो और आज हमीर सब पूरा भानुभक्त आचार्य को हमीर आज 207वां जन्मदिवस हमीर मनाई रह आशा गर्छु कि आज तपाईहरुलाई थाहा हुनुहुन्छ कि जो आज कोरोना को जो महामारी में यो परिस्थिति में जो प्रकार ने मनाउनु पर्ने थियो हामीलाई हमीर तो प्रकार ने मना सकेन कारण कि यो कोरोना महामारी को परिस्थिति में हमीर बहुत भाई हमीर खोएको छ हमीर को बहुत दाजू भाई आमा भाई बहनी हमीर हराएको छ
उपस्थिति में तपाईहरुलाई थाहा छ के आज पूरा पश्चिम बंगाल में जो लकडाउन को उपस्थिति में आज यो प्रोग्राम हामीहरु मनाइरहेको छ। तर जुन प्रकारले हामीहरु धूमधामले जो हामीहरु गर्नु काम थियो त्यो हामीहरु गर्नु नसकेको कारण कि आज यो कोरोना महामारी को उपस्थिति आज हामीहरुको लागि यो समझ पुर्याइदियो। निश्चय आने वाला दिन हामीहरु परिस्थिति जब सुधार आउँछ हाम्रो सबै मिलेर आगामी दिन यो प्रोग्रामलाई हामी सबै भन्दा राम्रो राख्नेको हामीले कोसिस गर्ने। साथै साथ आज एउटा कुरा म भन्न चाहन्छु कि दार्जिलिङको माथि हामीहरुको माननीय मुख्यमन्त्रीको पुरा नजर छ। आज विशेष गरेर पहाडलाई पुरा प्यार गर्छ हामीहरुको दिदी जसको गर्दा आज म हेरेको छु कि यहाँ आज म ट्राइबल बीसीडब्ल्यू एंड ट्राइबल डिपार्टमेंट को मंत्री मलाई यहाँ बनाउनु भएको छ। जब मलाई मंत्री भएर म हेरेको त्यहाँ कि हामीहरुको पहाडमा 15 वटा बोर्ड बनाइदिएको छ ताकि आज हामीहरुको तराईमा यो सुजग सुविधा त्यति साह्रो छैन तर यहाँको लागि चाहिँ 15 वटा बोर्ड बनाएर ताकि हामीहरुको नेपाली समाजलाई अगाडि बढाउनको लागि निम्ति आज यो बोर्ड पनि बनाइराखेको छ। त्यही कारण म भन्न चाहन्छु आउने वाला दिन हामीहरु सबै मिलेर आउने वाला दिन एक साथमा बसेर एक साथमा मिलेर आउने वाला दिन हामीहरुको यही दिन फेरि हामीहरु धूमधामले गर्ने यही आशा राख्दै मेरा जो सानो विचारधारा थियो म तपाईहरुको सामनेमा राख्यो। यति नै भन्दै मेरो विचार म यही समाप्त गर्छु। नमस्कार, धन्यवाद। घर
207 भानु जन्म जयन्ती में उपस्थित हुनुभएको आदरणीय श्रीमान बुलुचिक बराक महाशय, अनरेबल मिनिस्टर बेकार्ड क्लास वेलफेयर डिपार्टमेंट एंड ट्राइबल वेलफेयर डिपार्टमेंट गवर्नमेंट ऑफ वेस्ट बेंगल, श्रीमान गौतम देव महाशय चेयरमैन बोर्ड ऑफ एडमिनिस्ट्रेटर सिलीगुड़ी म्युनिसिपल कॉर्पोरेशन, श्री उनित थापा फॉर्मर चेयरमैन बोर्ड ऑफ एडमिनिस्ट्रेशन जीटीए, श्री सुरेंद्र गुप्त सर आईएएस प्रिंसिपल सेक्रेटरी एंड एडमिनिस्ट्रेटर जीटीए एंड प्रिंसिपल सेक्रेटरी नॉर्थ बंगाल डेवलपमेंट डिपार्टमेंट, श्री एस पुन्नम मलम आईएएस डिस्ट्रिक्ट मिनिस्टर दार्जिलिंग, डॉक्टर संतोष निम्बलकर सर आईपीएस दार्जिलिंग एसपी दार्जिलिंग, श्री पीडी प्रधान आईएएस सेक्रेटरी बोर्ड ऑफ एडमिनिस्ट्रेशन जीटीए एंड मेम्बर ऑफ द नेपाली साहित्य सम्मेलन, अदर डिग्निटरीज तथा मेरा संपूर्ण बंधु बान्धवहरूलाई शुभकामना तथा धन्यवाद दिदै छु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएको साउन्ड सिस्टम प्रेस विभागको कलाकारहरू हाम्रो कमलचरी बिन्दु अहम आहा आउनुभएको सबैलाई सूचना एवं संस्कृति विभाग पश्चिम बङ्गाल सरकार तथा जीटीएको तर्फबाट धन्यवाद दिन चाहन्छु।